वैदेशिक रोजगारीको सिलसिलामा विदेशी बाध्य प्रवासी नेपालीहरूको सुख दुःखको भारी बिसाउने साझा चौतारी PNN अनलाइन रेडियो तथा भिडियोमा यहाँलाई हार्दिक स्वागत छ। नमस्कार। बदलिदो नेपालको मंगलबारको श्रृंखला कार्यक्रम देश परदेशमा साथी शिखा र म सुनिल तपाईलाई हार्दिक स्वागत गर्छौं। कार्यक्रम देश परदेशमा हामी वैदेशिक रोजगारका सजिला र अप्ठ्यारा पाटा केलाउने गर्छौं। काम गर्न विदेश जानु अघि नै तपाईलाई सही सूचना र आवश्यक जानकारी दिनु यो कार्यक्रमको उद्देश्य हो। वैदेशिक रोजगारलाई सुरक्षित र मर्यादित पार्ने उद्देश्यले उज्यालो 90 नेटवर्कले सञ्चालन गरेको कार्यक्रम देश परदेशमा तपाईलाई फेरि पनि स्वागत छ। दुबईमा प्लम्बरको काममा मेरो 3 वर्षको करारनामा थियो, तर 1 महिनापछि नै म फर्के। काम अबुधाबीबाट 700 किलोमिटर टाढा मरुभूमिको बीचमा थियो। कम्पनीको कर्मचारीले मलाई एउटा साबेल दिएर जमिन मुनि PVC पाइपहरू बिछ्याउन खन्न लगायो, तर मैले मानिन, किनभने मलाई नेपालबाट लादा त्यो काममा भनिएको थिएन। खासमा त्यो काम खतरनाक थियो। त्यस्तो काम गर्दा म सजिलै मर्न सक्थे। एमनेस्टी इन्टरनेशनलको झुटा बाचाहरू शीर्षकको रिपोर्टमा समेटिएको कैलालीका एक युवाको यो अनुभवले नेपालीलाई एउटा काममा भनेर विदेश लगेपछि कसरी अर्कै काममा लगाइन्छ भन्ने प्रश्न पार्छ। हो, यसरी नै वैदेशिक रोजगार व्यवसायी, उनीहरूका एजेन्ट र गाउँ-गाउँमा फैलिएका दलालहरूले एउटा काममा भनेर विदेश पठाउने र अर्कै काममा लगाउने समस्या धेरै छ। आज हामी विदेशमा पाइने काम र नेपालमै गर्न सकिने सम्भावनाका बारेमा कुरा गर्दैछौं। तर त्यसअघि यो हप्ताभरिका वैदेशिक रोजगारसँग सम्बन्धित खबरहरू साथी लक्ष्मण कार्कीबाट। 7 महिना अघि दक्षिण कोरियामा भएको सवारी दुर्घटनामा ज्यान गुमाएका खोटाङ चिसापानी 4 का रमेश कोइरालाका परिवारले क्षतिपूर्ति पाएका छन्। दक्षिण कोरियामा दुर्घटनामा ज्यान गुमाएका रमेशका परिवारले झण्डै 55 लाख नेपाली रुपैयाँ क्षतिपूर्ति पाएका हुन्। दक्षिण कोरियाको एक प्लास्टिक कम्पनीमा काम गर्ने क्रममा ज्यान गुमाएका रमेशका परिवारलाई कोरियाली मजदूर बीमा संस्था श्रम कल्याणकारी कोषले क्षतिपूर्ति दिएको खोटाङ सेवा समाज कोरियाका सल्लाहकार उमेश बस्नेतले जानकारी दिनुभयो। कोइरालाको सन् 2011 डिसेम्बर 18 मा आफैले चलाएको गाडीले किचेर ज्यान गएको थियो। मलेसियाको सेलाङ्गोर राज्यको बातु लिमा केलाङमा रहेको आउटलाइन स्क्वायरले 1 दर्जन नेपाली कामदारलाई अवैधानिक सरह बनाइदिएको छ। कम्पनीले कामदारहरूको भिसा नवीकरण नगरेकाले कामदारहरूलाई कम्पनी बाहिर हिँडडुल गर्न र स्वदेश फर्कन समस्या भएको छ। नेपालबाट आउँदा आउटलाइन कम्पनी भएर आएको काम पनि त्यही कम्पनीमा पाइयो, तर भिसा नवीकरण भएन। धनुषाका कुमार मण्डलले भन्नुभयो, कम्पनीले भिसा नवीकरण नगरेपछि कामदारहरू साथीहरू भेट्न र किनमेल गर्न जान पनि समस्यामा परेका छन्। भिसा लगाइदिन कम्पनीमा अनुरोध गर्दा भोलि हुन्छ, पर्सि हुन्छ, अर्को हप्ता, आउने महिना भन्दै आलटाल गर्ने गरेको कामदारहरूको गुनासो छ। कम्पनीले सरकारलाई तिर्ने कर छल्न कामदारहरूको भिसा नवीकरण नगरेको नेपाली कामदारको भनाइ छ। नेपाली महिलालाई खाडी मुलुक पुर्याएर बेचबिखन गरेको अभियोगमा प्रहरीले 1 जना महिलालाई नेपालगञ्जमा पक्रेको छ। बर्दिया ताराताल नौकी अन्दाजी 40 वर्षीय पद्मा बिक शाहीलाई वडा प्रहरी कार्यालय नेपालगञ्जको टोलीले गएको मंगलबार पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय सुर्खेतको आग्रहमा शाहीलाई पक्राउ गरिएको वडा प्रहरी कार्यालयका इन्चार्ज प्रहरी निरीक्षक ऐन बहादुर मल्लले जानकारी दिनुभयो। सुर्खेत खजुराकी 2 सन्तानकी आमालाई कुवेतमा लगेर बेचेको पीड़ित महिलाका परिवारको आरोप छ। पीड़ितका भाइ ललित खत्रीले वैदेशिक रोजगारीका लागि भन्दै आफ्नै दिदीलाई कुवेत लगेर उनले 660 कुवेती मुद्रामा बिक्री गरेको आरोप लगाउनुभयो। यी थिए वैदेशिक रोजगारका क्षेत्रमा भएका यो हप्ताका खबरहरू।
नेपालमा धेरै खेत बाँझै छन्, तर खाडीको मरूभूमिमा पसिना चुहाएर नेपालीले सागपात फलाइरहेका छन् अनि ऊँट र भेडा स्याहारिरहेका छन्। वैदेशिक रोजगार विभागको तथ्याङ्क अनुसार गएको असार महिनामा मात्रै 61,633 जनाले विदेश जान स्वीकृति लिएका छन्। यो तथ्याङ्क अघिल्लो महिनाभन्दा 4,000 धेरै हो। जेठमा त्यसरी विदेश जान स्वीकृति लिनेको संख्या 57,000 थियो। यो तथ्याङ्कले देखाउँछ विदेश जाने नेपाली बढ्दैछन्। हुन पनि धेरैको चुलो हिजो आज विदेशबाट कमाएर पठाएको पैसाले नै बलिरहेको छ। तर विदेशको काम कम्ती गाह्रो छैन। नेपालमा एउटा काम भनेर विदेश पुर्याएपछि अर्कैमा लगाउने अनि भने जति पैसा नदिने समस्या धेरैले सुन्दै आएको कुरा हो। तर नेपालमा सुन्दै नसुनेका र कल्पनै नगरेका काम समेत गर्नुपर्छ विदेशमा। कतारका मरूभूमितिर गधा जोतेका, बाज बेचेका र ऊँट स्याहारेका कुरा हामीले सुनेका छौं, पढेका छौं। तर अजिङ्गर काट्ने काम समेत गरेका नेपाली भेटिन्छन्। अब सुनौ एकजना नेपालीको त्यस्तै अचम्म लाग्दो अनुभव। मेरो नाम चाहिँ बहादुर खत्री, घर दोलाखा, क्षेत्र नम्बर 1, क्षेत्रपा गाविस, वार्ड नम्बर 9। यहाँबाट चाहिँ हामीलाई सिम्पाई ट्रेनिङ कम्पनी भनेर यो पाहाङमा छ मलेसियाको भनेर लगिएको थियो। अनि त्यहाँ एयरपोर्टबाट जोड्लिन आउने 2 जना मान्छे, अब एजेन्ट, उहाँको एजेन्ट र हाम्रो नेपाली एजेन्ट केशु थापा भन्ने मान्छे, उसले चाहिँ हामीलाई पाहाङ नलगेर जोरबारुको इम्पिङ चाहा भन्ने एउटा जंगलमा लएर राखियो। हामी त राति गएको थियौँ, दृश्य त्यसको पछाडि घुम्दै जाँदा जंगलमा एउटा कटेरोमा साप काट्ने काम रहेछ उसकोमा, र हामीलाई यहाँदेखि लगेको पनि उसले साप काट्नै भनेर लगेको रहेछ। अब यहाँ सिम्पाई भन्ने मेसेज चाहिँ त्यहाँ हामीले मिनी फिचर अथवा मासुको काम चाहिँ गर्नुपर्छ भनेर उसले जानकारी गराएको थियो। तर यस्ता साप जिउँदै समात्नुपर्छ, काट्नुपर्छ भनेर चाहिँ हामीलाई भनेको थिएन। हामीलाई गएको भोलिपल्ट हामीलाई काममा लएर देखाउने काम भयो त्यहाँको मान्छेले, जस्तो नेपाली मान्छेले होइन। मैले सोधेँ, यो साप काट्न हामी आएको होइन, हामी साप त काट्दैन, हामी नेपालीहरू हो, हामी सापदेखि धेरै डर लाग्छ, त्यसैले बरु हामी खान नपाए नि काम गर्न सक्दिन भन्दाखेरि चाहिँ उसले भने त भात खानु छ काम गर, अनि भात खानु छैन तँलाई कामै नगर, त घरबाट पैसा फर्काएर नेपाल फर्के भन्ने यस्ता शब्द चाहिँ त्यो बोस जो मालिकद्वारा भयो। तपाईहरुले काम गर्ने ठाउँ चाहिँ कस्तो थियो त? सर्पहरू चाहिँ पुरा उसमा जुन बोरामा प्याक गरेर ठुल्ठुला बोरामा धेरै ठुल्ठुला 10 किलोदेखि अन्य चाहिँ 50-55 किलोसम्मको अजिङ्गारहरूलाई ल्याएको हुँदो रहेछ जिउँदै। अनि त्यो औजार कुनै बिना औजार हातले समात्नु पर्ने, अनि हातले नै सबै काम उसलाई सुरु गरेर हातले नै लर अब झुन्याउनु पर्ने, यसरी पानी हाल्नुपर्ने पाइपको फोर्सको तलबाट सापको उसबाट, त्यहाँबाट साप फुलाएर चाहिँ जति ठुलो हुन्छ त्यति ऊ खुसी हुने। त्यो एकदमै जिउँदै जस्तो उसले वनबाट ल्याउँथ्यो त्यस्तै नै हामीले काम गर्नु पर्थ्यो। वनबाट ल्याउने चाहिँ उसको अरू नै मान्छे थिए। त्यो पछि हामीले साप काटेर सापको भएभरको उसको पित्ता निकाल्ने, छाला तार्ने, छाला सुकाउने, अनि उसको मासुलाई मसिनो एउटा पिस बनाएर त्यो मासुलाई सुकाउने र पित्तालाई अलग सुकाउने, अनि उसको हड्डी जति छ त्यो हड्डीलाई मिसिनमा पिसेर अनि त्यसलाई फेरि अर्कै ठाउँमा लगेर प्रयोग गर्ने। जस्तो 5 किलोको साप छ भनेदेखि 1 किलो करिब बोसो नै हुँदो रहेछ। त्यो बोसो चाहिँ लगेर उसले फेरि अर्को डाल्डाहरू कुनैमा यस्तो खाने पेय पदार्थमा प्रयोग गर्ने रहेछ, त्यसलाई छुट्टै उसमा प्याक गर्ने। तपाईले पहिलो दिन अजिङ्गर काटेको अनुभव कस्तो थियो? त्यहाँनिर 500-600 बोराहरू राखेका रहेछन्, अनि एकजनाले त्यो बोराको मुख काट्दै जाने कैँचीले, अनि अर्कोजनाले मुखलाई त्यसरी उगारेर हेर्ने बोराको, हेरेपछि उसको टाउको कहाँ छ त अजिङ्गरको, जहाँ कि अजिङ्गर जति ठुलो भयो नि उसको टाउको चाहिँ सानो हुँदो रहेछ। अनि त्यो सानो टाउकालाई चाहिँ किल्किलेमा, जस्तो त्यसको किल्किले छ किल्किलेमा यो बुढी औँठो राखेर ठ्याक्क अँठ्याएर समात्नु पर्ने बोराको बाहिरबाट, अनि घोप्याउने। अनि घोप्याएपछि उसले हेर्छ, अब त्यहाँको जो बोस छ मालिक छ उसले चाहिँ सबरुवा हेर्छ कुनै ढाडमा घाउ लागेको छ कि छाला नकाम लाग्दैन कि। अब यस्तो छाला काम नलागेको नराम्रो चिजलाई चाहिँ उसले रिजेक्ट गरेको चिजलाई चाहिँ उसको गोदाममा लगेर स्टोर गर्नुपर्थ्यो, जो कि नाङ्गो हातले समातेर यसरी बोकेर 15देखि 20 किलोको अजिङ्गर यसरी बोक्दा मान्छेको जिन्दगी, मान्छे पनि एउटा प्राणी हो नि, कति डर लाग्यो होला। काट्नको लागि चाहिँ त्यसलाई पहिल्यै भकै काटिहाल्ने भएदेखि त सायद उसले नै हामीलाई मान्छे खाँदैन थियो होला। त्यसरी काट्ने कुरामा नि धेरै यातना दिनुपर्ने अजिङ्गरलाई, अजिङ्गर हातले समात्ने निकाल्ने, उसले हेरेर ओके हुन्छ भने त्यसलाई काट्ने काम हुन्थ्यो। काट्न पनि त्यसलाई एकदम एक थरीको यातना दिएर उसको पुछारबाट फोर्सको पानी हालेर अजिङ्गरको जिउँदो अजिङ्गरलाई फुलाउँदा कति बल गर्छ होला त्यसलाई, त्यति बल गरुन्जेलसम्म अनि फेरि लाभारले त्यसको पुछारलाई ठ्याक्क अर्को साथीले बाँधेर अनि बोकेर 2 जनाले लएर त्यो अजिङ्गरलाई यस्तो माथि छानामा झुन्याउनु पर्ने, जति त्यो तन्क्यो त्यति राम्रो।
त्यसमा हामीहरूलाई मलाई हात खायो, अर्को साथीको यो पाखुरो धेरै मासु नै यहाँको नसै खायो। तर अब ती जस्ता सुकै दुर्घटना भयो भने उसले बोसद्वारा मालिकद्वारा हेरिने काम हुँदैन थियो त्यहाँ। अनि रुम पनि हामीलाई अधिकार काट्नेकै छेउमा दिएको थियो। एकापट्टि अधिकारको गोदाम थियो, त्यो गोदाम राख्थे, एकापट्टि हामी बस्नु पर्थ्यो 21 जना मान्छे। अब अधिकारलाई जिउँदो अधिकार त्यहाँ छ भने निन्द्रा त कसरी लाग्छ होला र, होइन? नलागे पनि बाध्यता विवश अर्काको ठाउँमा विदेशिएपछि त गर्नु पर्दो रहेछ। तपाईँले त्यो काम गरुन्जेलको सबैभन्दा डरलाग्दो क्षण चाहिँ के हो त? डरलाग्दो क्षण त मेरो जिन्दगीमा सबैभन्दा डरलाग्दा क्षणहरू जुन दिन मलाई अधिकारले लडायो, यो हात खायो, जो यो तेस्रो दिनको कुरा हो। त्यो दिनको क्षण भनेको म नेपाल बाँचेर आउँछु अब, होइन, फर्केर आउँछु अनि परिवारसँग भेट हुन्छ भन्ने चाहिँ मैले कामभरि कहिले पनि सम्झिँदैन थिएँ। जब म काममा पस्थेँ, कामबाट निस्केँ म सुरक्षित भने चाहिँ अब म आजको दिन चाहिँ बाँचेँ, अब सायद भोलि फेरि काममा गएँ भने म बाँच्छु कि बाँच्दिनँ भन्ने यस्ता खालका क्षण चाहिँ हामी सबैजनाले सोध्थ्यौँ। त्यसरी तपाईँले मलेसियामा काम गरिराख्दाखेरि तपाईँको परिवारको को सदस्यलाई चाहिँ तपाईँले बढी सम्झिनुहुन्थ्यो? परिवारमा त आफ्नो भर्खर म जानुभन्दा 5 दिन अगाडि मात्रै मेरो एउटा के अरे मेरो श्रीमती त्यतिखेर तपाईँको सुत्केरी थिइन्। अब त्यस्ता क्षणहरूमा अब आफूले भनेर घर परिवारलाई एउटा नराम्रो सुनाउनु त कस्तो नराम्रो लाग्छ होला नि त सर। अनि त्यहाँ पछिको भोगाई र आफ्ना दिनहरू त्यसरी बित्दै गए सर। अब आफ्नो परिवारलाई भनौँ भने श्रीमती मात्रै थिइन्, ऊ जो म जाँदा 5 दिनको सुत्केरी थिइन् भने त्यो अवस्थामा मैले घरमा भन्दा कस्तो हुन्छ होला सर। अब यो भनेर मलाई नै आफूले सम्झिन सक्दैन, मलाई धेरै आँसु आउँछ यो कुरामा। यो थियो दोलखाका बखतबहादुर खत्रीको मलेसियामा अजिङ्गर काट्दाको अनुभव। अरू 21 जना नेपाली साथीसँगै त्यो काममा जबरजस्ती लगाइएका बखतबहादुरले 2 महिनापछि बल्ल तल्ल त्यसबाट मुक्ति पाउनुभयो। त्यसपछिका केही वर्ष लुकेर मलेसियामा काम गरेपछि उहाँ नेपाल फर्किनु भएको हो। एउटा हातमा चोटको निशानी छ अजिङ्गरले ठुङ्गेको। बाँचेर नेपाल फिरेका उहाँलाई अहिले पनि बेला बेलामा त्यही कामले झस्काइरहन्छ। कुरा अझै पनि मलेसियाकै गरौं। वैदेशिक रोजगार विभागको तथ्याङ्क अनुसार सबैभन्दा धेरै नेपाली मलेसियामा काम गर्छन्। गएको असार मसान्तसम्ममा 8,67,000 नेपालीले मलेसिया जान स्वीकृति लिएका छन्। त्यसरी मलेसिया गएकाहरू मध्ये कोही सेक्युरिटी गार्डको काम गर्छन्, कोही कारखानामा श्रमिक छन् त कोही कृषि मजदूर। होटलका कुक, वेटर, क्लिनर जस्ता काममा पनि थुप्रै नेपाली भेटिन्छन् मलेसियामा। मलेसियामा काम गरिरहेका नेपालीको मलेसिया बसाईको अनुभव कस्तो छ त? अब सुनौ मलेसियाको राजधानी क्वालालम्पुरबाट सहकर्मी भूमिराज पराजुलीको रिपोर्ट। कुनै ठाउँमा कम्पनी राम्रो हुन्छ, कुनै ठाउँमा पैसा हुँदैन, कुनै ठाउँमा कम्पनी राम्रो भयो नि पैसा हुँदैन, पैसा भयो नि काम राम्रो हुँदैन। त्यही हो। हेर्नुहोस्, सिक्युरिटी काम गर्नलाई पनि धेरै जोखिम हुन्छ, जोगाएर चाहिँ काम गर्न सक्नुपर्छ। त्यही हो सिक्युरिटीमा चाहिँ जोखिम भन्नाले अब तपाईँको चोरी पस्न सकिन्छ, अब गुण्डागर्दी लाग्न सकिन्छ, आफूलाई नै मार्न सकिन्छ। जे होस्, मलेसिया अरू देशको जस्तो होइन, यो एउटा मलेसिया हो। पैसा पनि छ, मलेसियामा नभएको होइन, पैसा पनि छ। हेर्नुहोस्, लमजुङको धनपोखरा गाविसका रुद्र बहादुर गुरुङ मलेसियामा सुरक्षा गार्डको काम गर्दाका सजिला र अप्ठ्यारा अनुभव सुनाउँदै हुनुहुन्थ्यो। मलेसियामा सुरक्षा गार्डका रूपमा विदेशीमा नेपालीलाई मात्र लिने नियम छ, तर अरू काममा भने बंगलादेश, म्यानमार, पाकिस्तान, इन्डोनेसिया, भियतनाम लगायतका देशका पनि कामदार छन्। मलेसियामा नेपालीहरूले धेरै खालका काम गर्छन्। मलेसियाको कोसाङ लेटेक्स नामको पन्जा बनाउने कम्पनीमा काम गर्ने चितवनका छेदुको अनुभव गाह्रै छ। अब पंखा लगाइदिएछ, त्यस पंखा पनि तातो हावा फाल्छ। हेर्नुहोस्, गाह्रै छ। बसेर गर्ने हो, कुर्सीमा बस्ने हो, तान्दाखेरि पस्ना खल आउँछ। हेर्नुहोस्, पस्ना बगेको, हेर्नुहोस् शरीरबाट बगेको जुत्तासम्म पुग्छ, खुट्टैसम्म। हेर्नुहोस्, त्यस्तो एकदम अप्ठ्यारो छ। हेर्नुहोस्, अब बसेर तान्न भन्छन् केटाहरूले, सजिलो भन्छन् है, तान्दाखेरि पो आफूले थाहा छ खल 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 पस्न चुहेर सबै शरीर रुच्छ। हेर्नुहोस्, पुरुष मात्र होइन, मलेसियामा नेपाली महिला कामदार पनि निकै भेटिन्छन्। उनीहरू धेरै जसो कम्पनीमा नै काम गर्छन्। काम र तलबमा भेदभाव नहुने र कम्पनीका काम हुने भएकोले अरू देशमा भन्दा मलेसियाको काम गराई सजिलो छ भन्नुहुन्छ सिन्धुपाल्चोकको ठूला पाखरकी महिमा श्रेष्ठ। मलेसियामा अरू देशको भन्दा घरमा काम गर्नु पर्दैन, कम्पनीमै काम गर्नुपर्छ। सबै नेपाली दाजुभाइहरू सबै एकै ठाउँमा काम गर्ने हो। उनीहरू सँगै छिर्ने काममा सँगै निस्कने, पैसा बराबर हुन्छ।
अरू देशको जस्तो शोषित भएर काम गर्नु पर्दैन, मालिकको अधीनमा बसेर। जे ठिकै छ यसमा मलेसियामा नेपाली केटीहरू महिलाहरूले अरू देशको जस्तो पीडा भोग्नु पर्दैन। घर परिवारको याद विशेष गरेर धेरै आउँछ भनौँ, जे आफूलाई दुःख परेको बेलामा, विशेष गरेर बिरामी परेको बेलामा धेरै याद आउँछ। मलेसिया आउने महिलाका आफ्नै कथा छन्। नवलपरासीको बर्दघाटकी गंगा लामिछाने मलेसिया पसेका श्रीमानको पछि लागेर आइपुग्नु भएको छ। 2 वर्ष भयो मलेसिया बसेको। कमाई राम्रो भए पनि घरको सम्झनाले बेला बेला रुवाउँदो रहेछ गंगालाई। गाह्रो पनि छ, दुःख पनि हुन्छ, सुत्न पाइँदैन, टाइममा खाना पाइँदैन। पैसाको लागि भने सजिलै हुन्छ। हामी महिला पुरुष सबैजना सँगै काम गर्छौँ, सबैको काम बराबर हुन्छ, पैसा पनि बराबरै हो। घर परिवारको याद धेरै आउँछ, दुःख पर्दा, गाह्रो काम पर्दा, त्यस्तो काम पर्दाखेरि धेरै घरको यादहरू आउँछ। धेरै जसो नेपाली सिप बिनाको काममा मलेसिया आएका छन्। त्यसरी आउनेहरूले पाउने काम र तलब पनि राम्रो हुन्न। मकवानपुरको बुचौरका कृष्ण बहादुर कार्की मलेसिया पसेको 3 वर्ष भयो। सिप नसिकी आउँदा सुरुमा निकै गाह्रो परेको अनुभव छ उहाँको। धेरै नै समस्या पर्छ। अब यहाँ आउँदा धेरै अब पहिलो पटक मेसिनहरूमा काम गर्दा हैन, अब फर्स्टचोटि काम गर्दा त गाह्रो भइहाल्छ नि। सबभन्दा अब पहिलो कुरो त सिप सिकेर आउनु र यही कम्पनीमा हो भन्ने ग्यारेन्टी लिएर आउनु राम्रो हो, धेरै आवश्यक छ हैन। सिपै नसिकी आयौँ हामी त हैन, त्यो अब मेन पावरले जानकारी दिनुपर्ने हो, यो काम छ, यस सम्बन्धी छ हैन। कुनै जानकारी भिडियोहरू फोटोहरू खिचेर दिएमा अलिकति सजिलो हुन्थ्यो। अब त्यो पनि दिएन। अब यहाँ आउँदा फर्स्टमा अलि काम त्यस्तै अब गाह्रो त भइहाल्यो नि। उहाँबाट सिप सिकेर आउनु धेरै नै आवश्यक छ। यो थियो मलेसियामा काम गरिरहेका नेपालीहरूको त्यहाँको अनुभव। भनिन्छ कि त मान्छेले पढेर जान्दछ कि त परेर। पूर्वी नेपालको झापा जिल्लाको दमकका 11 जना युवाले त्यसरी नै परेर जानेका छन्। विभिन्न देशमा काम गर्दा नकमाएको पैसा र सन्तोष अहिले उनीहरूलाई आफ्नै ठाउँमा गरेको सामूहिक तरकारी खेतीले दिएको छ। उनीहरूको सफलताको कुरा सहित झापाबाट हाम्रा सहकर्मी गोपाल गर्तौलाको रिपोर्ट। पुसदेखि हामीले बाली लगाउन थाल्यौं। पुसमा फागुन चाहिँदेखि हामीले बाली टिप्न थाल्यौं। मटरले जेठसम्मको बेचेको हो, लगभग 11 लाख जस्तो बेचियो नै। दुध लगभग 4 लाख जति चाहिँ जम्मा टोटली 15 लाख जति बेचियो। दमक 19 का सिंह बहादुर देवान आफू अध्यक्ष भएको तरकारी खेती समूहको 6 महिनाको बिक्रीको हिसाब किताब सुनाउँदै हुनुहुन्थ्यो। तर सिंह बहादुर तिनै हुन् जसले गाउँमा गरी खाने बाटो नदेखेर बहराइन भन्ने मुलुकमा गएर मरिकुच्च मजदुरी गर्नु भएको थियो। तर अन्तिममा साहुले ठग्न बाँकी राखेन उहाँलाई पनि। 7 वर्ष काम गरेर बस्दाखेरि लगभग मैले 14 महिनाको पैसा चाहिँ माया मारेर कम्पनीदेखि बाहिर निक्लेर काम गरे। फर्केर आएपछि विदेश चाहिँ अब हुँदैन भन्ने खालको मलाई चाहिँ एउटा मनस्थिति भयो। आफ्नै ठाउँमा आफ्नै घरमा बसेर आफ्नै जग्गामा गर्नुपर्छ भन्ने एउटा मनस्थिति बनाएर मैले आफ्नो सानो सब्जी खेती सुरु गरेँ। भन्न पो विदेशको काम, तर कम गाह्रो कहाँ हुन्छ र। विदेश पुगेका र फर्केका मध्ये धेरै जसोको कथा दुखान्तकै हुन्छ। विमानस्थलमा ढाड ठाडो नपारी भारी बोक्नु पर्थ्यो तरकारी खेती समूहका अर्का एक अंशियार नवराज श्रेष्ठले। म सर्वप्रथम त म साउदी गएँ है। साउदीमा गएर एयरपोर्ट साउदी एयरपोर्टमा काम गरे। दुःख त अब विदेशमा त भइहाल्छ नि, जहाँसम्म त दुःख भइहाल्छ। भारी बोक्ने काम हाम्रो हेर्नुहोस्, लोड अपलोड बेगेज लोड गर्ने अपलोड गर्ने 12 घण्टा काम हुन्छ, गर्मी हुन्छ, पसिनै पसिना हुन्छ। अब त्यो 12 घण्टा हामीले ड्युटीमा दुःख त हामीले बहुतै गर्नुभयो 2 साल। त्यस पछाडि आएर आफ्नै ठाउँमा आइयो। विदेश अब गइदैन। यो साउदी अरबको रियाद विमानस्थलको कुरा थियो। तर अहिले घरकै भान्सामा पाकेको खाएर अनि घरमै सुतेर साथीभाइसँग मिलेर गरेको तरकारी बालीबाटै वर्षमा 4 लाख हाराहारीको चोखो कमाई हुन्छ। फेरि नवराज श्रेष्ठ। अब यहाँबाट अब एकजना बराबर अब राख्दिन। विदेशमा गयो भने त त्यसको दोबर हुन्छ। जस्तो विदेशमा गयो भनेदेखि 1 सालमा अब 1.5 लाख कमाई हुन्छ नि, यहाँ त्यस्तै 4 हुन्छ। आफ्नो देशमा बसेर आफ्नो घरमा आफ्नो परिवारसँग बसेर खाएर
त्यति चाहिँ भइरहेछ। विदेशमा भुक्तमान खेपेर फर्किएकाहरूको मन त मिल्यो काम गर्ने विषयमा, तर पुँजी जुटाउन सजिलो थिएन। तर जहाँ इच्छा त्यहाँ उपाय भने चाहिँ भयो उनीहरूलाई। 20 बिघा जग्गा भाडामा मिल्यो। बिघाको प्रतिवर्ष 20 मन धान कुतमा। सरकारको स्वरोजगार कोष दमकको मेची सहकारी संस्था जस्ता संस्थाबाट ऋण पाइयो। फेरि समूहका अध्यक्ष सिंह बहादुर देवान 20 बिघा माटो टिम बनाएर सुरु गर्यो। र अब सुरु गर्नलाई पनि अलिकति आर्थिकको अवस्था नै चाहियो, पैसाको कुरा आउँछ। अब पैसा कसरी जुटाउने त भन्ने खालको कुरा भएपछि फेरि एउटा कुरो त हामीसँग धितो पनि छैन। हामी सबै जति यहाँ टिम छौँ 1-2 साथीहरूको छ, नभए प्राय हामी सबै सुकुम्बासी, हामीसँग धितो राख्ने पनि छैन। अनि बिना धितो ऋण यदि पाइन्छ पाइँदैन भनेर त मेचीको कुरा गर्दाखेरि मेचीबाट बिना धितो चाहिँ अब सकिँदैन। यदि मध्येबाट कसैको बाइकको धनीबजार राख्नुहोस् भन्ने खालको कुरो भइसकेपछि हामीले एकजना धनकुमार बाइकको धनीबजार राखेर 6 लाखको पैसा लिङ्गाल्यौँ र त्यसबाट सुरु गरेर अहिले यहाँसम्म आएका छौँ। र लगन अहिले हाम्रो 25 लाख पुगिसक्यो। त्यसमा युवा स्वरोजगार कार्यक्रमबाट 15 लाख र अहिले हालसालै हामीले नेपाल सरकारबाट कृषिमा दिने अनुदान बापत पशुपालनमा हामीले 6 लाख रुपियाँ पैसा अनुदान पाएका छौँ र त्यो गर्दाखेरि हाम्रो लगभग 25 लाख रुपियाँ 26 लाख रुपियाँ पैसा हाम्रो लगानी भइसकेको छ। दैनिक कम्तीमा 2 क्विन्टल तरकारी बजारमा खेप लाइरहेको तरकारी समूहले गाउँका 44 जनालाई तरकारी रोप्ने, गोडमेल गर्ने, मल र पानी लगाउने, टिप्ने अनि बोरामा कसने र ट्र्याक्टरमा लोड गर्ने जस्ता काम पनि दिएको छ। म तरकारी बारीमा पुग्दा धमाधम भिन्डी टिप्दै हुनुहुन्थ्यो एकजना महिला। नरमाया खड्का, घर 19। ए सब्जी टिप्नलाई बिहान कतिखेर आउनुहुन्छ, भरे कतिखेर जानुहुन्छ? अब अहिले 6 बजी आउँछौँ, 8 बजी खाजा खान जान्छौँ। 8 बजीदेखि पछाडि अनि 12 बजीसम्म, 12 बजीदेखि खाना खायो, खाना खाएर अनि 2 बजीदेखि पछाडि 6 बजीसम्म 8 घण्टा। कति कमाइ हुन्छ त्यति काम गर्दा? 4000। ओभर टाइम गर्दा 5 पुग्छ। घरको काम भ्याइगरी काम गर्न थालेको भयो 7-8 महिना आनन्दै छ। घर खर्च यसो अलिअलि चल्दैछ। हाम्रा दाजुभाइहरूले यसपालिदेखि खुलाएको। गाउँका अरू धेरैले यसरी नै काम गर्न पाएका छन् र हात पारेका छन् महिने पछि 2-4 हजार। हो, हरेक उन्नतिका पछाडि मान्छेको श्रमकै हात हुन्छ। यति हो, यो कुरो बुझ्न धेरैलाई चाहिँ विदेशी भूमिमै पुगेर हन्डर र ठक्कर नै खानुपर्छ। तर देश फिरेपछि गरेको उन्नतिले दमक 19 का युवालाई पहिलेको पीर बिर्साइदिएको छ। हो, गरे देशमै धेरै कुरा हुँदो रहेछ भन्ने कुरा झापाका यी युवाले गरेर देखाएका छन्। बागलुङका श्रीकृष्ण पौडेल, चितवनका विष्णु चापागाई, नवलपरासीका गुमान सिंह थापा अरू यस्तै उत्साही नेपाली हुन् जसले विदेशमा सिकेको सिपलाई नेपालमै फलाइरहेका छन्। श्रीकृष्णले बागलुङमा गाई पाल्नु भएको छ। विष्णु चापागाई सहितले मिलेर जितपुरमा इजरायली प्रविधिमा खेती गर्नु भएको छ अनि गुमान सिंहले पनि साथीसँग मिलेर बंगुर पाल्नु भएको छ। सबैले काम, दाम र नाम कमाएका छन् आफ्नै ठाउँमा। त्यसैले काम र कमाइका लागि विदेश नगई हुन्न भन्ने चाहिँ होइन। 2063 सालपछि कामका लागि विदेश जाने नेपाली बढेका हुन्। त्यो क्रम वर्षेनी थपिँदो छ। त्यसैले खाडीका साउदी अरब, युएई, कतार जस्ता मुलुकमा नेपालीको संख्या बढ़िरहेको छ। साउदी अरब नेपाली कामदारको गन्तव्य मध्येको एउटा मुख्य देशमै पर्छ। उखरमाउलो गर्मी र गाह्रो साह्रो काम नभनी अहिलेसम्म 5 लाख नेपाली साउदी अरबमा पुगेका छन्। अब चाहिँ हामी साउदी अरब जान चाहनेहरूका लागि आवश्यक केही जानकारी राख्दैछौं। जानकारी लिएर आउनु भएको छ साथीहरू रितु र दीपा। सबैभन्दा धेरै तेल उत्पादन गर्ने साउदी अरब पेट्रोलियम पदार्थको भण्डारले नै उँभो लागेको देश हो। साउदीको धेरैजसो भूभाग मरूभूमि भएकाले खेतीयोग्य जमिन साह्रै थोरै छ। साउदी अरबको राजधानी रियाद हो। रियाद बाहेक दमाम, जुबैल, जेद्दा अरू मुख्य शहरहरू हुन्। इस्लाम धर्म मान्नेहरूको पवित्र ठाउँ मक्का मदिना पनि साउदीमै पर्छ। साउदी अरबको मुद्रालाई रियाल भनिन्छ। 1 साउदी रियाल बराबर आजको दरमा नेपाली 23 रुपैयाँ 71 पैसा हुन्छ। यो दर घटबड भइरहन्छ। वैदेशिक रोजगार विभागको तथ्याङ्क अनुसार अहिलेसम्म झण्डै 5 लाख नेपाली श्रम स्वीकृति लिएर साउदी अरब गएका छन्। साउदी अरबमा नेपालीहरू रियाद, दमाम, जुबैल, जोद्दा, अलखोबर लगायतका शहरहरूमा काम गर्दछन्। नेपाली कामदारहरू साउदीमा गाडी चालक, होटलमा सरसफाई मजदूर, मेसन, कार्पेन्टर, इलेक्ट्रिसियन जस्ता काममा छन्। कृषि श्रमिकका रूपमा पनि नेपालीहरू गएका छन्। साउदीमा 100मा 95 जना नेपालीले गर्ने काम भनेको लेबरको हो। साउदीमा साह्रै धेरै गर्मी हुन्छ।
त्यसैले नेपालीका लागि साउदी अरबको उच्च तापक्रम नै सबैभन्दा ठूलो समस्या हो। त्यसैले गर्मीमा काम गर्न सक्ने मान्छे मात्रै साउदी अरब जानु ठीक हुन्छ। असार, साउन, भदौमा त 70 डिग्रीसम्म पुग्छ तापक्रम। यही महिना पनि तापक्रम 70 डिग्रीसम्म पुग्ने अनुमान गरिएको छ। ज्यादै गर्मीमा काम गरेर कोठामा फर्केपछि एयर कन्डिसनरलाई धेरै चिसो बनाएर सुत्दा धेरै नेपालीको ज्यान गुम्ने गर्छ। त्यसैले साउदी अरब जान चाहनेहरूले कोठामा सुत्दा के गर्नुहुन्न भन्ने कुरा यहीँबाट जानेर मात्रै जानुपर्छ। अर्को कुरा, जुन कामको लागि जाने हो त्यो गर्न सक्ने भएमा मात्रै जानुपर्छ। कतिपय नेपाली ड्राइभरको काममा जान्छन्, नेपालमा गाड़ी चलाउन राम्रोसँग जानेकै हुन्न। उता गएपछि फराकिला बाटामा गाड़ी चलाउन सकिहालिन्छ नि भन्ने वैदेशिक रोजगार व्यवसायका एजेन्टको भनाइकै भरमा गएमा उता पुगेपछि काम गर्न सकिन्न। यस्तो समस्या परेका नेपाली धेरै भेटिन्छन् विदेशमा। गाड़ीले किचेर र आफैले चलाएको गाड़ी दुर्घटनामा परेर पनि धेरै नेपालीले ज्यान गुमाउँछन्। साउदी अरब विश्वमै धेरै दुर्घटना हुने देशहरू मध्येमा पर्छ। निकै चौड़ा बाटो कसरी काट्ने भनी थाहा नपाई हिँड्दा धेरै पर भएको गाड़ी पनि तीव्र गतिमा छिट्टै आइपुग्छ भन्ने अनुमान गर्न धेरैले सक्दैनन् र दुर्घटनामा परेर ज्यान जान्छ। त्यसैले बाटो काट्दा पनि धेरै ध्यान दिनुपर्छ साउदी अरबमा। अर्को समस्या कडा खालका केमिकल हालिएको रक्सी पनि हो। त्यस्तो रक्सीले शरीरमा धेरै हानि गर्ने भएकाले त्यस्तो रक्सी खानुहुन्न। बिहिबार र शुक्रबार साउदी अरब पुग्ने गरी नजानु राम्रो हुन्छ। शुक्रबार सार्वजनिक बिदा हुने साउदी अरबमा बिहिबार पनि सामान्यतया नेपालबाट आउने कामदारलाई लिन जाने चलन छैन। त्यसैले बिहिबार र शुक्रबार जाँदा एयरपोर्टमै अलपत्र पर्न सकिन्छ। अर्को कुरा, साउदीमा चुरोट, बिडी जस्ता सुर्ती भएका सामान लैजान प्रतिबन्ध छ। जाँड बनाउन प्रयोग गरिने मर्चा, अचार खाने भाङ जस्ता कुरा लिएर जानुहुन्न। 2.5 महिना अघि नेपालबाट कतार पुगेका लोकबहादुर जीसी एक मानो भाङ लगेको अभियोगमा 49 लाख जरिवाना र 3 वर्षको कैदको फैसला गरेपछि त्यसबाट छुटकारा पाउन दौड़धूप गरिरहनु भएको छ। सके गुन्द्रुक सिन्की जस्ता कुरा पनि नबोकेकै राम्रो। यसले पनि विमानस्थलमा नचाहिँदो झमेलामा पार्न सक्छ। साउदीमा अरबी भाषा बोलिन्छ। राजतन्त्रात्मक शासन व्यवस्था भएको साउदी अरबको कानून इस्लामिक धार्मिक कानून सारियामा आधारित भएकाले कट्टर छ। कानून निकै कट्टर हुने भएकाले साउदी अरबमा काम गर्न जाँदा त्यहाँको कानूनका बारेमा विशेष चनाखो हुनुपर्छ। साउदी जाँदा टीका, डोरो जस्ता कुरा लाएर नजानु राम्रो। भाषाको केही ज्ञान भए राम्रो र शिष्टाचारका केही शब्दहरू सिकेर जाँदा फाइदा हुन्छ। जस्तो धन्यवादलाई शुक्रान अथवा मस्कुर भन्छन्। क्षमा चाहन्छुलाई आसिफ र माफ गर्नुहोस्लाई माआलिस भन्छन्। म्यानेजरलाई मुदिर, कम्पनीलाई सरिका भनिन्छ। यस्ता केही कुरा सिकेर जाँदा त्यसले पनि धेरै सजिलो हुन्छ विदेशमा। नेपालबाट जाँदा ब्रश, टुथपेस्ट जस्ता सामान 5-7 वटा लिएर जानु राम्रो हुन्छ। जाडो र गर्मीका कपड़ा अलि धेरै लिएर जानु ठिक, किनभने यस्ता सामान विदेशमा महँगो हुन्छ। त्यसैले नेपालबाटै त्यस्ता कुरा लिएर जाँदा तपाईको पैसा बचत हुन्छ। एयरपोर्टमा कसैको पनि सामान लिनुहुन्न। केही गरी लागू औषध रहेछ भने मृत्युदण्डको सजाय हुन्छ। अरू लान नहुने सामान पनि हुन सक्छन्। त्यस्तो सामान बोकेमा पनि प्रहरीको फन्दामा परिन्छ र जेलमा परिन्छ। साउदी अरब जाँदा लामो कपाल पाल्नुहुन्न र कानमा कुण्डल झुण्ड्याउन पनि हुन्न। जाँदा कैंची, ब्लेड जस्ता कुरा आफूले झुण्ड्याउने झोलामा राख्नुहुन्न। कुनै अप्ठ्यारो परेमा नेपाली दूतावासमा सम्पर्क गर्नुपर्छ। नेपालको दूतावास साउदी अरबको राजधानी रियादमा छ। दूतावासको फोन नम्बर हो 966-146-11108। साउदी अरबसँगै कतार, मलेसिया, कुवेत र यूएई का बारेमा यस्तै केही जानकारी हामीले हाम्रो वेबसाइट unn.com.np को ग्लोबल नेपाली खण्डमा पनि राखेका छौं। मलेसियामा यति बेला धेरै गर्मी नभए पनि खाडीका धेरै जसो मुलुकमा भने साह्रै गर्मी छ। हिजो कतारको दोहाको तापक्रम 42 डिग्री थियो, दुबईमा 45 डिग्री अनि साउदीको दमाममा 50 डिग्री माथि। तर खाडी भन्ने बित्तिकै सबैतिर उस्तै चाहिँ हुन्न। साउदीकै अब्बा भन्ने ठाउँमा खोला नाला छन्, पहाड़ छन्। देख्दा नेपालकै झल्को आउने त्यो ठाउँमा अलिक गर्मी कम छ। त्यसो त साउदीको राजधानी रियादमा पनि त्यति धेरै गर्मी हुन्न। कुरा अझै पनि खाडीकै। अब चाहिँ पत्रकार देवेन्द्र भट्टराईको खाडी अनुभव सुनौ। त्यो कल्पनाको दुनियाँ, त्यो नयाँ ठाउँ, त्यो भूगोल, 7 समुद्र पारी गएपछिको त्यो संसार
साँच्चै विचित्र लाग्दो थियो। हाम्रो गाउँघरमा अझै पनि भन्छन् छोरो खाडी गएको छ भनेर, तर त्यो खाडी कहाँ हो भन्ने कुरा धेरै आमाहरूलाई, धेरै बुवाहरूलाई, धेरै आफन्तहरूलाई अझैसम्म थाहा छैन। दोहा नेसनल एरियामा अथवा आसपासमा अल्खोरमा हिँड्दाखेरि पाइलेपछि ठोकिने नेपालीहरू आफ्नै गाउँठाउँको कुरा गर्नेहरू, नेपाली टोपी र कतिपय शुक्रबारे उहरूमा भेलाहरूमा दौरा सुरुवाल लाएर हिँडिरहेको दृश्यहरू देख्दा म यति टाढा आइपुगेको छु भन्ने कहिले फिल हुँदैन थियो, कहिले अनुभव हुँदैन थियो। धेरै नेपालीहरू, धेरै यताबाट गएकाहरू प्रेममा उड्थे, कल्पनामा रमाउँथे र दिनौं जसो लेखिरहन्थे धेरै कुराहरू। कल्पनाशील हुन नसक्ने र लेख्न नसक्नेहरू पनि, जस्तो समालको एउटा मरुभूमिमा लमजुङबाट गएको एउटा सम्बहादुर भन्ने विश्वकर्मा साथी थियो, त्यहाँ म गइरहन्थेँ। ऊ यता आफ्नो 7 महिना पेट बोकेकी श्रीमतीलाई छोडेर उता गएको रहेछ र ऊ गएको 2 महिनामा छोरो जन्मियो। थाहा पायो उसले। छोराको नाममा ठाउँ अनुसार अलि गोरो अनुहार भएकोले गर्दा सेते भनेर यता राखिएको रहेछ र उता पनि उसका 100-150 बाख्राको हुल्न बस्ने त्यही बेलामा एउटा बाख्राले सेतो पाठो जन्मायो र त्यो पाठोको नाम पनि उसले सेते राख्यो। हामी जाँदाखेरि पनि अरू बेला पनि त्यो सेतेकै वरिपरि हुन्थ्यो र सेते भनेर बोलाउँदाखेरि त्यो पाठो आउँथ्यो कुदेर र छोरासँग जसरी संवाद गर्थ्यो, आज दुध खाइस्, आज घाँस खाइस्, आज जाडो भयो कि, आज गर्मी भयो कि, पानी खान्छस्, यस्ता कुराहरू चाहिँ त्यो बाख्रासँग उसले संवाद गरिरहेको देख्दाखेरि मानवीय संवेदना भन्ने कुरा, भावना र अरू यस्ता मानवीय तत्त्वहरू चाहिँ लेखेर पढेर बोलेर मात्र होइन कि यसरी पनि प्रकट गर्न सकिन्छ, यसरी पनि व्यक्त गर्न सकिन्छ। एउटा मान्छेले एउटा पशुमा त्यो भाइचारा, त्यो प्रेम त्यसरी जनाइराखेको हुन्थ्यो र त्यो देख्दाखेरि एकदमै छोइएको अवस्था हुन्थ्यो। त्यो सँगै मैले अनुभव गरेको कुरा चाहिँ के हो भने हामी नेपालीहरू हर क्षण संवाद गर्न रुचाउँछौँ, कुराकानी गर्न रुचाउँछौँ। कतिले कुरौटे, नारद यस्तो यस्तो उपमा नेपालीहरूलाई दिने गरेका छन्, तर त्यो मनको भडास, मनको एउटा आवेग, मनभित्र रहेका कुराहरूलाई बाहिर निकाल्ने एउटा उपाय पनि हो कि जस्तो पनि लाग्यो कतार पुगेर त्यो मरुभूमिमा नेपालीहरूको स्थिति देखेपछि। अनि एउटा फार्ममा, एउटा बगैँचामा, एउटा भेगीगोठमा सँगै सुतेको हुन्थ्यो एउटा अरबी, एउटा सुडानी, एउटा मिस्री, एउटा नेपाली, एउटा बङ्गाली। जतिसुकै भाषामा अरबीमा बोले पनि, हिन्दीमा बोले पनि, जेमा बोले पनि त्यहाँ नेपाली बोल्नुको त्यो तिर्खा र तृष्णा त्यो रहेको हुँदो रहेछ। अनि त्यो तृष्णा चाहिँ जस्तै अवस्थामा पनि एउटा अनपढ मान्छेले पनि, सामान्य मान्छेले पनि 8 कक्षा 9 कक्षा पढेको तर कहिले जीवनमा कविता नलेखेकोले पनि डायरी भरिभरि कविता लेख्ने, भावनाका कुरा गर्ने, एकदमै सामान्य कुराबाट उठान गरेर नसोचेका चिजहरू, हामीले नकल्पेका विषयहरूमा चाहिँ तर्क वितर्क गर्ने काम गर्दा रहेछन्। त्यस्ता उदाहरणहरू असंख्य छन्। एकदमै सामान्य कुरा, तिम्रो उजाड जिन्दगीमा सपनाको चिन्तै नगर आइदिन्छु म त विपनीमा भनेर डायरीमा लेख्ने भनेको यहाँबाट 7-8 पढेर गएका सामान्य गोठालाहरू हुन्थे। उनीहरूले आफ्नो कोठाको भित्तामा यही टाइटलहरू टाँसेर, यही मुक्तकहरू, गीतहरू टाँसेर बसेका हुन्थे। योभन्दा पनि परतिर त्यहाँ मात्रै त्यस्तो यो मानवीय संवेदना अभाव, यो खडेरी, यो खाडीको अनुभूति होला भनेको त्यो प्रवास, कान्तिपुर प्रवासमा काम गर्दाखेरि पत्रपत्रिकामा यता काठमाडौँमा पनि छापिने मेरा सामग्रीहरू देखेर यसले यो कुरा चाहिँ उता पनि पुर्याइदिन्छ भन्ने सम्झेर यहाँबाट पत्र पठाउने, फ्याक्स गर्ने, इमेल गर्ने पुरुष महिला प्रेमी प्रेमिकाहरू पनि उत्तिकै हुन्थे जो ती गोठालालाई सम्बोधन गरेर यताबाट लेख्थे। कतिपय साँच्चीकै हुन्थे, कतिपय काल्पनिक हुन्थे। त्यसमध्ये मलाई छोएको तर एउटा बेनामी पत्र, यो चाहिँ फलाउनलाई दिनु भनेर चाहिँ आएको एउटा पत्रको भाका, एउटा सानो कविता म सम्बोधन गर्न चाहन्छु आज। मेरो खाडीको मान्छे भन्ने कविता थियो त्यो। खै तिमीलाई कहिले देख्न पाउनु, दिनगन्तीमै हताश छु, हर दिन वियोगको पराकाष्ठा, हर रात छटपट्टि झेल्छु। तिमी उता पसिना पसिना, म यता आँसुले मुख धुन्छु, आँसुमै नुहाउँछु। छेउमै हिमाल हाँसेर के हो ए मेरो खाडीको मान्छे, तिम्रो अनुपस्थितिमा म पनि त नित्य मरुभूमिमै अनुवाद हुन्छु। घामलाई बिन्ती गरौँ कि त्यहाँ नपछ्याउ मेरा प्रियलाई, ए घाम कमसेकम उनको चौघराभित्र त मत्थर भइदेऊ भनौँ। बहुला बतासलाई फकाएर तिम्रो तन मन शीतल पार्न सुटुक्क पठाउँ कि यो फुर्के बादलकै पाउ परौँ, गएर धित मरुन्जेल प्रियतमलाई मेरो स्नेहको दर्के झरीले निथुर्क भिजाइदेऊ भनौँ।
तातो हावासँगै बत्तिँदा अनकन्टार गोठहरूमा रात बिरात भौर चरिँदा परदेशी गौडाहरूमा थाहै नपाएको बाटोमा आनन्द मान्दा हिँडेको नै ठान्नु, टाढा सीमान्त मजरामा गुन्जने मादलुको तालमा गाउँ पाखा खोज्नु, आफ्ना स्वर र हरफहरू ओझेल पारेर मबाट फेरि मलाई उही आदिम शङ्कालु स्वभावमा नफर्काउनु, खाडीको नियति भन्दै त्यो मनलाई खाडी कहिल्यै नबनाउनु, तिमीलाई आँखाभरि मनभरि हरियो राखेर पर्खने कोही छ यता, ज्यानको राम्रो ख्याल राख्नु है। यस्ता पत्र आउँथे तर पुर्याउने ठेगाना हुँदैन थियो। त्यो दोहोरो संवेदनाको चपेटामा, त्यो खडेरीमा, त्यो खाडीमा म दिन बिताइरहेको हुन्थेँ। यो थियो पत्रकार देवेन्द्र भट्टराईको खाडी अनुभव। कान्तिपुरका लागि कतारको दोहामा बस्दा उहाँले देखेका कुरा हामी यसरी नै आउँदा केही कार्यक्रममा पनि सुन्ने नै छौं। अब चाहिँ तपाईकै प्रश्न, जिज्ञासा, सुझाव र अनुभवतिर लागौं। म शिवज भुजेल, सिन्धुली, हाल काठमाडौँ। मेरो साथीको पासपोर्ट एजेन्ट मार्फत 3 वर्ष अगाडि मेन पावरमा छ र त्यो मलेसियाको लागि लागेको भिसा क्यान्सिल भयो, किनकि एजेन्ट र मेन पावरले फसाउँदैछ भन्ने थाहा भयो र क्यान्सिल गरियो र त्यो पासपोर्ट मेन पावरमा छ। त्यो पासपोर्ट माग्दा पैसा लाग्छ भन्छन् र त्यो पासपोर्ट झिक्दा पैसा लाग्छ कि लाग्दैन र त्यही अर्को पासपोर्ट बनाउन के प्रोसेस चाल्नुपर्छ र बनाउन मिल्छ कि मिल्दैन। अन्त्यमा भोलिका दिनहरूमा उज्यालो 90 नेटवर्कले अझ उत्कृष्ट र नयाँ नयाँ विषयवस्तु लिएर नयाँ नयाँ कार्यक्रमहरू लिएर अगाडि बढोस्, शुभकामना। मेरो नाम एलएस लामा, घर मकवानपुर। मलेसिया जाने भनेर मैले रौलाखेलमा रहेको लक्की ओभरसिज भन्नेमा मैले पासपोर्ट दिएको थिएँ अनि त्यहाँ उसले मलेसिया पुऱ्याउने भनेर अनि पासपोर्ट लिएर राख्यो अनि भिसा हाल्यो। भिसा हालेपछि उसले मलाई के भन्यो भने मलेसियालाई 1,30,000 चाहिन्छ भन्यो। अनि म 1,30,000 तिर्न सक्दिनँ, म सरकारी जान्छु, असरकारी 80,000 भन्दा छैन भनेपछि उसले मलाई त्यसो भए म पासपोर्ट दिन्न भन्यो। पासपोर्ट नदिने भनेपछि मैले ल अब तपाईँ किन नदिनु, मलाई त्यही रेटमा पठाउनु हुन्छ भने जानु, नत्र म जान्नु है। उसले मैले पासपोर्ट नदिने भनेको गरेँ। अनि त्यसपछि म भाइजी रोजगार विभागमा गएर मैले लिखित उजुरी दियो। लिखित उजुरी दिँदाखेरि त्यहाँ कानुनी अधिकृत उहाँले के भन्नुभयो भने फोन गरेर म सोध्छु भने, अनि फोन गरेर सोधेर उसले के भन्यो। अनि भनेपछि उसले उल्टै मलाई कुरा गरिदिन्छ, त्यहाँ मिलेर जाऊ भन्यो। अब त्यहाँ मेन मान्छेले नै अब यस्तो गरेर यसले यसो काम गरेर यसले कारवाही गर्नुपर्छ भन्नु कता उल्टै मलाई त्यसो भनेपछि अब त्यस्तो अवस्थामा कसले त्यहाँ भन्ने अथवा कारवाही अब कसले गर्ने, त्यस्तोलाई त्यस्तो यहाँ हाम्रो मेन कानुनी रूपमा अब त्यस्तो कानुनी ओहदामा बस्ने भने त्यस्तो हुन्छ भने अब त्यसले कारवाही कसले गर्ने। यसको जवाफ दिँदै हुनुहुन्छ वैदेशिक रोजगार विभागका निर्देशक लालबाबु कवारी। एउटा कुरा के बुझ्नु पर्यो भने नि, पासपोर्ट यदि हामी म्यान पावरलाई दिन्छौं र म्यान पावरले एउटा सर्टेन टाइममा भिसा लगाएर ल्याइसकेको छ भने त्यो भिसा लगाएर आइसकेपछि हामी जान्नौ भन्दाखेरि त्यो भिसाको पैसा चाहिँ तिर्नुपर्छ। कानूनमा पनि त्यो व्यवस्थाहरू गरिएको छ। यदि होइन म्यान पावरको त्रुटिको कारणले, म्यान पावरले बदमाशी गरेको कारणले त्यस्तो भइरहेछ भने त्यस सम्बन्धमा हामीले कानूनी कारवाही गर्न सक्ने अवस्था हुन्छ। तर व्यक्ति स्वयंले नै भिसा लागिसकेर म जान्न भन्दाखेरि त्यो भिसा बापतको जुन निश्चित रकमहरू छ, विभिन्न देशमा फरक फरक रकमहरू छ, त्यस्तो रकमहरूको बारेमा जानकारी लिनुपर्छ र सो अनुसारले म्यान पावरले दावी गरेको हुन सक्छ। अब पासपोर्टलाई त्यही अब भिसा लागेको रकम उसले कति दिनुपर्ने हो त्यो कुराहरू स्पष्ट भइसकेपछि अनि पासपोर्ट फिर्ता दिने कामहरू चाहिँ हुन सक्छ। त्यसको लागि पनि यो सम्बन्धित श्रोतालाई यो अफिसमै आएर बुझ्दाखेरि राम्रो होला भन्ने म उहाँलाई सल्लाह दिन चाहन्छु। अब यो पासपोर्ट निकाल्ने सम्बन्धी काम अब विभागले त्यसमा जानकारी दिन सक्दैन। यो काम भनेको परराष्ट्र मन्त्रालयको हो र जिल्ला प्रशासन कार्यालयहरूको हो र यस सम्बन्धमा सम्बन्धित निकायमै गएर बुझ्दा राम्रो होला। अब एउटा कुरा म स्पष्ट के गरिदिन चाहन्छु भने मलेसियाको लागि नेपाल सरकारले तोकेको रकम भनेको 80,000 रुपियाँ हो। 80,000 रुपियाँ भन्दा बढी कुनै पनि म्यान पावरले यदि लिन्छ सो किसिमको व्यवहार गर्छ भने हामी त्यसलाई कानूनको दायरामा ल्याउनु पर्ने हुन्छ र कानूनी कारवाही त्यसलाई गर्छौं नै। र जहाँसम्म रह्यो उहाँले श्रोताले उजुरी गर्नु भएको छ विभागमा, तर त्यहाँबाट कानून अधिकृतले मिल्नुस् भन्ने खालको जुन जानकारी दियो, अब त्यस्तो खालको केही कुराहरू छ भने हामी बुझ्छौं र सम्बन्धित श्रोतालाई म एकपल्ट विभागमा आएर सम्बन्धित निर्देशकलाई सम्पर्क गर्न अनुरोध गर्दछु र त्यहाँबाट उहाँले पक्कै पनि यस सम्बन्धमा छिनोफानो हुन्छ र न्याय पाउनुहुन्छ भन्ने उहाँलाई म अपेक्षा दिन चाहन्छु। गोकुल राई, सोलुखुम्बुबाट। म 39 वर्षको कृषि भेटनरी जेटी हुँ। भेटनरी विषय अन्तर्गत नै ट्रेनी भिसामा जापान जानलाई 67 सालमा 5 महिनाको जापानिज भाषा कक्षामा सहभागी भइसकेको छु। भिसा पर्खाइमा आजसम्म छु, तर 40 वर्ष टेकेपछि यो अवसर छैन भन्ने सुनेको छु र जितको मापदण्ड पर्नलाई मैले के गर्नुपर्छ, लाग्ने लागत खर्च कति निर्धारण गरी
नमस्कार, म महेन्द्र गुरुङ बिचौरा लमजुङबाट। म औद्योगिक प्रशिक्षकको रूपमा जापान जान चाहन्छु। यसको लागि के कस्तो प्रोसेस गर्नुपर्छ होला? यसरी जापान जाँदा कमाइ हुन्छ या हुँदैन? कुन कुन काममा औद्योगिक प्रशिक्षकको रूपमा जापान लगिन्छ अनि कति लगानी गर्नुपर्छ? यसको जवाफ दिँदै हुनुहुन्छ वैदेशिक रोजगार विभागको जिटको सेल्की शाखा अधिकृत प्रमिला आचार्य। जिटको अन्तर्गत प्रशिक्षार्थी कामदार जापानमा गई तालिम प्राप्त गर्नको लागि जिटको निर्देशिका बमोजिम 18 वर्ष पूरा भइसकेको र 40 वर्ष ननागेको व्यक्ति योग्य हुने व्यवस्था छ। तसर्थ उमेरको यही सीमाभित्र रहेर आफू कार्यरत रहेको विषयसँग सम्बन्धित मागमा जिटकोमा सूचीकृत इजाजत पत्रवाला कम्पनी कहाँ निवेदन दिन सकिनेछ। त्यस्तै प्रशिक्षार्थी कामदार जापान जान लागत खर्च सम्बन्धमा जिटको निर्देशिका 2066 को दफा 11(1) मा प्रवर्धन खर्च रु 50,000 तोकेको छ। यो भन्दा बढी लिने दिने दुवैलाई वैदेशिक रोजगार ऐन नियम बमोजिम कारबाही हुने व्यवस्था निर्देशिकाले गरेको छ। प्रशिक्षार्थी कामदारको बढी माग आउने क्षेत्रहरूमा कृषि, दुग्ध उद्योग, मेसिन अपरेटर, खाद्य पदार्थ प्याकेजिङ, स्टेशनरी, बुक बाइन्डिङ लगायतका पाइएको छ। जापान स्थित रोजगारदाता कम्पनीबाट आवश्यकता अनुसार अन्य क्षेत्रमा माग विस्तार भइरहेको पनि पाइएको छ। प्रशिक्षार्थी कामदारहरूको स्यालेरी सम्बन्धमा 1 लाख यान भन्दा माथि नै आउने गरेको पाइएको छ। यसबाहेक खाने बस्ने यातायात सुविधा छुट्टै उपलब्ध हुन पनि सक्छ। त्यस्तै प्रक्रियाको विषयमा पनि सोध्नु भएको रहेछ। जिटको अन्तर्गत प्रशिक्षार्थी कामदारको रूपमा जापान जानको लागि जिटकोमा सूचीकृत इजाजत पत्रवाला कम्पनीको मागसँग सम्बन्धित विषयमा नेपाल सरकारको उद्योग मन्त्रालयबाट स्वीकृति प्राप्त कम्पनी जो 3 वर्षदेखि निरन्तर चलिरहेको हुनुपर्छ मा 2 वर्ष काम गरेको व्यक्तिले इजाजत पत्रवाला कम्पनीमा निवेदन दिनुपर्नेछ। यसरी कम्पनीबाट छनौट भएको प्रशिक्षार्थीले जापानिज भाषा परीक्षा नेपाल सरकारले तोकेको निकाय JAAN जानबाट पास गरेको प्रमाणपत्र संलग्न रहनुपर्छ। यो बाहेक प्रशिक्षार्थीको बीमा, कल्याणकारी कोषको लागि रु 1000 तिरेको भाउचर, निरोगिताको परीक्षण, अभिमुखीकरण तालिम आदिको प्रमाणपत्र पनि आवश्यक पर्छ। जिटको अन्तर्गत जापान जान चाहने प्रशिक्षार्थी कामदारहरूले वैदेशिक रोजगार विभागको वेबसाइट www.dofe.gov.np बाट जिटको निर्देशिका डाउनलोड गरी हेर्न सक्नुहुनेछ। साथै यस सम्बन्धी अन्य जानकारीको लागि वैदेशिक रोजगार विभागको जिटको सेलमा सम्पर्क राख्न सक्नुहुनेछ। तपाई पनि यसरी नै आफ्नो प्रश्न, सुझाव वा प्रतिक्रिया आफ्नै आवाजमा रेकर्ड गराउन चाहनुहुन्छ भने यो कार्यक्रम सकिने बित्तिकै 9 बजेदेखि 10 बजे भित्र 166001 55566 मा फोन गरेर रेकर्ड गराउन सक्नुहुन्छ। बिहान 9 बजेदेखि 10 बजेसम्मको समय तपाईका लागि अनुकूल पर्दैन भने 015000 मा बिहान 5 बजेदेखि राति 11 बजेसम्म जुनसुकै समयमा पनि रेकर्ड गराउन सक्नुहुन्छ। तर यो नम्बरमा फोन गर्दा भने तपाईको टेलिफोनको न्यूनतम शुल्क लाग्छ। अब हामीलाई एसएमएसमा प्राप्त प्रश्नहरू। अर्घाखाँचीबाट वीरेन्द्र अधिकारी सोध्नुहुन्छ, कोरियाली भाषा जस्तै इजरायली भाषाको पनि परीक्षा हुन्छ रे भन्ने सुनेको छु, साँचो हो कि होइन? यसको उत्तर दिँदै हुनुहुन्छ वैदेशिक रोजगार विभागका निर्देशक लालबाबु कवारी। यो इजरायलको सम्बन्धमा अहिलेसम्म जुन यो भाषा परीक्षाको कुरा गर्नु भएको छ श्रोताले, त्यो अहिले त्यस्तो केही निर्णय सरकारले गरिसकेको छैन। त्यसैले बाहिरी हल्लामा अहिले जानु उपयुक्त हुँदैन। त्यो सम्बन्धमा निर्णय भएपछि सरकारले त्यसको बजाप्ते सबैलाई जानकारी दिने नै छ। तर अहिले त्यस्तो खालको कुनै व्यवस्था गरिएको छैन। नवलपरासीबाट बैजनाथ चौधरी लेख्नुहुन्छ, म्यान पावर कम्पनीले दिने सम्झौता नक्कली र सक्कली कसरी छुट्याउन सकिन्छ? यसको उत्तर पनि विभागका निर्देशक लालबाबु कवारीले दिँदै हुनुहुन्छ। अहिले हाम्रो कानूनमा भएको व्यवस्था अनुसार जुन विदेशबाट अंग्रेजी एग्रिमेन्ट आउँछ त्यसको नेपाली उल्था गरेको अनिवार्य रूपले सबै म्यान पावरहरूले जाने नेपाली कामदारहरूलाई दिनुपर्छ भन्ने व्यवस्था छ। सोही बमोजिम अहिले विभागले नेपाली पनि उल्था गरेको एग्रिमेन्ट पेपर दिनुपर्छ भन्ने अहिले व्यवस्था गरेको छ र त्यसमा बजाप्ते म्यान पावरको छाप लागेको हुनुपर्छ र म्यान पावरको प्रोप्राइटरले सही गरेको हुनुपर्छ त्यसमा। र त्यसमा जुन कम्पनीले डिमान्ड पठाएको हुन्छ त्यो कम्पनीले पनि सही गरेको, त्यसको अथेन्टिक पर्सनले सही गरेको त्यसमा हुनुपर्छ। त्यस्तो कागजलाई नै चाहिँ आधिकारिक मान्नुपर्छ र त्यो कागजलाई हामीले पहिचान गरेर अर्को आधार के हो भने जुन विज्ञापन निकालेको हुन्छ म्यान पावरहरूले, त्यो विज्ञापनमा उसले तोकेको सेवा शर्तहरू त्यसमा उल्लेख गरेको छ कि छैन त्यो चाहिँ राम्ररी पढ्नुपर्छ र त्यस्तो करार पत्रहरूलाई चाहिँ सक्कली हो भनेर हामीले मान्नुपर्छ। राजन कुमार लामाले हेटौडाबाट सोध्नु भएको छ, कंगोमा काम गर्न जान भिसा खुलेको छ भन्ने सुनेको छु, हो कि होइन? मलाई लागत 3,50,000 रुपियाँ लाग्छ र कमाई महिनामा 80,000 हुन्छ भनिएको छ। के त्यसमा जाँदा हुन्छ?
यसको जवाफ दिँदै हुनुहुन्छ वैदेशिक रोजगार विभागका निर्देशक लालबाबु कवारी। यो नितान्त गलत हो। कंगो भन्ने अहिलेसम्म हामीले नेपाल सरकारले 108 वटा देशलाई चाहिँ संस्थागत रूपमा खुला गरेका छौं र सोही 108 वटा देशको डिमान्डहरू लाएपछि हामीले पूर्व स्वीकृति यहाँबाट दिने गर्छौं। तर कंगो भन्ने देश अहिले 108 वटा देशमा पर्दैन। त्यसैले यदि त्यस किसिमले कसैले पैसा उठाइरहेछ र तपाईलाई भ्रममा पारिरहेछ भने त्यो नितान्त रूपले ठगी गरिरहेको छ। त्यस्तो भ्रममा नपर्न म सबै श्रोता बन्धुहरूलाई अनुरोध गर्दछु। अब हाम्रो फेसबुक पेज, इमेल र एसएमएसमा प्राप्त जिज्ञासा, भोगाई तथा अनुभवहरू। अनिल श्रेष्ठले यूएईबाट वैदेशिक रोजगार प्रवर्धन बोर्डको वेबसाइट के होला अनि त्यहाँबाट के कस्तो जानकारी पाइन्छ भनेर सोध्नु भएको छ। अनिलजी, बोर्डको वेबसाइट www.fepb.gov.np हो र तपाईले त्यहाँबाट बोर्डले गर्ने कामसँगै कुन देश जाँदा कति लागत पर्छ, कामदारले के कस्तो कुरामा ध्यान दिनुपर्छ, बोर्डबाट कस्ता आर्थिक सहायता पाइन्छ भन्ने जस्ता जानकारी पाउन सक्नुहुन्छ। स्वस्तिक ओभरसिजका कार्यकारी निर्देशक तपन पोखरेलले अघिल्लो हप्ताको कार्यक्रम देश परदेशका बारेमा लेख्नु भएको छ। म बंगलादेशको ढाकाबाट तपाईको कार्यक्रम सुन्दैछु। साथीहरू, पहिले एजेन्ट र म्यान पावर कम्पनीको बीचमा रहेको भिन्नता छुट्याउनुहोस्। के एकजना मान्छेले म्यान पावर चल्छ? ठग त जता पनि हुन्छन्। गेस्ट हाउसमा राख्ने एजेन्टले हो, म्यान पावरले होइन। गौतम पाण्डे लेख्नुहुन्छ, म अहिले कतारमा एउटा कम्पनीमा काम गर्छु। 2 वर्ष भयो यहाँ आएको, तर काम गाह्रो छ, कमाई थोरै, खान पनि राम्रोसँग पाइन्न। चर्को घाममा यसरी काम गर्न ऋण काटेर आउनुभन्दा आफ्नै देशमा केही गर्नु ठीक हो। मोरङको इटहराका देवेन्द्र सुवेदीले कतारमा भारतीय मूलका व्यक्तिबाट नेपाली धेरै ठगिने गरेको कुरा बताउनु भएको छ। निर्मलजीले म्यान पावर कम्पनीहरूले नेपालमा भने भन्दा आधा जति मात्रै तलब पाइने हुनाले खाडीको चर्को गर्मीमा काम गर्न नसक्नेहरू नआउनुहोला भन्नुभएको छ। कतारको दोहाबाट हरि अधिकारी लेख्नुहुन्छ, यहाँ पाइने मुख्य काम भनेको निर्माण क्षेत्रमा हो। कतारमा ठूल्ठूला घर, बाटो र डिजेल ग्यास पेट्रोल कम्पनीको निर्माण द्रुत गतिमा भइरहेको छ। असारदेखि भदौसम्म प्रचण्ड गर्मी हुने भएकाले धेरै नेपालीको निधन यही बेला हुन्छ। यसको अलावा सिप भएका नेपालीले राम्रै कमाई पनि गरिरहेका छन्। सुरक्षा गार्डको काम गर्नेले तुलनात्मक रूपमा अलिक धेरै कमाउँछन्। कतारमा भविष्यमा होटल, रेस्टुरेन्ट र शपिङ सेन्टरहरूमा धेरै काम पाइने सम्भावना छ। त्यसैले त्यस्तो तालिम लिएर आउनुभयो भने तपाईको वैदेशिक रोजगारीको यात्रा सजिलो हुनेछ। यूएईको दुबईबाट सन्तोष गैरे लेख्नुहुन्छ, कार्यक्रम देश परदेशले विदेशमा बस्ने नेपाली र नेपालमा बस्ने उनीहरूका घर परिवारलाई जोड्ने अपेक्षा गरेको छु। उहाँले दुबईमा सुरक्षा गार्डको काममा जान चाहनेहरूका लागि केही उपयोगी जानकारी पनि पठाउनु भएको छ। नेपालमै सुरक्षा सम्बन्धी आधारभूत जानकारी लिएर आउनुभयो भने दुबईमा हुने सुरक्षा सम्बन्धी परीक्षाहरू जस्तै डीपीएस, एनएसआई, पीएसबीडी पास गर्न सजिलो हुन्छ। पीएसबीडी लाइसेन्स लिन सकियो भने तलब निकै राम्रो हुन्छ। सुरक्षा गार्डमा नेपालमै 2-3 वर्ष अनुभव भएकाहरूलाई धेरै अवसर दिइन्छ, नयाँलाई त्यति अवसर हुन्न। त्यसैले नेपालबाट आउँदा विचार गर्नुहोला भनेर सन्तोषजीले लेख्नु भएको छ। तपाई पनि फोन, एसएमएस, इमेल र फेसबुक मार्फत आफ्ना कुरा हामीलाई सुनाउन सक्नुहुन्छ। बिहान 9 बजेदेखि 10 बजे भित्र 1660 01 555 66 मा अथवा बिहान 5 बजेदेखि राति 11 बजेसम्म 01 5 000 192 मा फोन गरेर तपाई आफ्नै आवाजमा आफ्ना कुरा रेकर्ड गराउन सक्नुहुन्छ। यसैगरी एसएमएस गर्न मोबाइलको मेसेज बक्समा देश परदेशको छोटकरी रूप डीपी टाइप गरी एक स्पेस छोडेर आफ्ना कुरा लेखी 556 मा एसएमएस गर्नुहोला। DESSDays@unn.com.np मा इमेल गरेर अथवा facebook.com/उज्यालो90 नेटवर्कमा पनि आफ्ना सन्देश हामीलाई पठाउन सक्नुहुन्छ। कार्यक्रमका बारेमा तपाईको सल्लाह, सुझाव र प्रतिक्रिया पर्खिँदै प्रविधिमा साथ दिने साथी सशिन्द्र, साथीहरू लक्ष्मण, दीपा, ऋतु अनि शिखा र म सुनिल बिदा माग्छौं। नमस्कार।